स्वागत छ कार्यक्रम ग्रहफलमा दशबिन तपाईँ हेर्दै हुन्छ नेपाल टेलिभिजन कोहलपुर पछाडि केन्द्रको प्रस्तुति कार्यक्रम ग्रहफल कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको बिहिबार शुक्रबार बिहान साढे नौदेखि दस बजीसम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने यदि तपाईँ कार्यक्रम भाग भागिन चाहन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ शून्य एकासी पाँच नौ सय चौवालिसमा तपाईँले फोन गर्नुपर्ने हुन्छ दशबिन कार्यक्रम ग्रहफल विशेष गरी जन्म मितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या तपाईँको मेसेज मार्फत होस् सही सही सहीजनामिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जफ दिनेछौँ कार्यक्रमको सुरुवातमा छौँ थुप्रै दर्शकहरूले हामीलाई फोन गरेर गुनासो लेख्नु भएको हुन्छ गुरुजी हाम्रो फोन लाग्दैन कुन कारण लाग्दैन भनेर हामीलाई गुनासो पनि लेख्नुहुन्छ र हाम्रो जम्मा आधा घन्टा टाइम छ त्यो आधा घन्टामा तपाईँहरू सबैका फोन लिन त हामी सक्दैनौँ तर तपाईँले प्रयास गरे मार्फत या प्रयास गर्नु भने मिहिनेत गर्नु भने एक दिन न एक दिन तपाईँको फोन लाग्नेछ तपाईँले फोन गर्दा जुन्मा मिति पहिला कापीमा टिपेर नहटबढाएर तपाईँको हामीलाई फोन नम्बर आफ्नो जन्ममिति मिति दिनुपर्ने हुन्छ आफ्नो लागि या कसैको लागि तपाईँले सोध्न चाहनुहुन्छ भने चा पहिला सही जन्ममिति मिति तपाईँले कापीमा टिप्नुहोला र कापीमा टिपेर बल्ल हामीलाई फोन सुरु गर्नुहोला यदि त्यो जन्ममिति गलत भयो या तपाईँको घरिपल्लामा तपाईँ दिन लाग्नु हो या साँझ या बिहान तपाईँलाई थाहा भएन भने त्यो प्रयास नगर्नुलाई किनकि त्यो तपाईँको सफल हुने छैन कार्यक्रम ग्रहफलमा हामीले यो कार्यक्रमलाई कुन ग्रह बलियो छ कुन ग्रह कस्तो किसिमको फल प्राप्त हुन्छ र त्यो व्यक्ति कस्तो स्वभावको हुन्छ कति उच्चो ग्रहले कस्तो स्वभाव दिन्छ र निचो ग्रहले कस्तो स्वभाव दिन्छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ र हामीले तपाईँहरूले पठाएका म्यासेजहरूमध्ये एउटा म्यासेजमा पढ्न गइराखेको छु जो लेख्नु भएको छ ताप्लेजुङदेखि ताप्लेजुङदेखि तपाईँको कृष्ण कडेलले छोरीको लागि जान चाहन्छु भनेर हामीलाई म्यासेज लेखेर पठाउनु भएको छ र उहाँ लेख्नु भएको छ तेह्र गते एघार महिना र दुई हजार एकाउन्न एक साल लेख्नु भएको छ समय बिहान आठ बजे भनेर लेख्नु भएको छ जो जन्मिति जन्म समय दिनुभयो यसको आधारमा मङ्गलबार पऱ्यो त्यो दिन तपाईँलाई स्मरण होस् याद होस् मङ्गलबार पर्छ त्यो दिन र तपाईँको यतातिर होबाट नाम आउँछ तपाईँकी छोरीको हुमकुमारी या हुमकुमारी जे पनि तपाईँ नाम राख्न सक्नुहुन्छ भने तपाईँको छोरीको लागि यता कर्कट राशि हो र मेन लग्न हो लग्नेश्वन तपाईँको लागि बृहस्पति आफ्ना घरका भए लग्न आफ्ना घरको भयो बल र ताकत आफ्ना घरको भयो बुद्धि पनि आफ्नै घरको भयो जो मान्छे ग्रह लग्नादेश बलियो भयो त्यो मान्छेको बलियो स्वभाव हुन्छ सबभन्दा मान्छेमा सोचको कुरा हो मान्छेको विचारको कुरा हो विचार प्राप्त हुन्छ शुक्रबाट यही ग्रह तपाईँको बलियो भयो बलिया सोचाइहरू विचारहरू तपाईँकी छोरीका रहन सक्ने भए यसले जीवनभरि राम्रा प्रगति उन्नतिका बाटाहरूमा तपाईँकी छोरीलाई लम्काइराख्ने भयो धनको मालिक मङ्गल मङ्गल त आरम्भ गइन बस्यो मिहिनेत गर्यो भन्नैमा सम्पत्ति कमाउँछ भनाइ लेखेको छैन सम्पत्ति भनेको पाँच भाइ तपाईँको सम् सम्पत्ति सन्तान जागिरी विद्या धन यो पाँच चिज खोजेर पाइँदैन यो पूर्व जन्मको कमाई हो सबै मान्छे रोडमा दौडेका छन् यी पाँच चिजका लागि तर सबैमा सबै चिज पूर्ण छैन एउटा चिज त कमी हुन्छ चारवटा चिजले मान्छेलाई भरिपूर्ण बनाएको हुन्छ यो तपाईँहरूमा पनि लागु भएकै होला यो पक्षमा तपाईँका छोरीको छोरी भने सम्पत्ति कमाउने योग थोरै कमजोर भयो प्राक्रमको ग्रह तपाईँकी छोरीको शुक्र ग्रह शुक्र लग्नमा उचो भयो त्यसले गर्दा गाउँघर इष्टमित्र आफन्त तपाईँकी छोरी नेता पनि बन्न सक्ने भइन् किनकि जो व्यक्तिका सारे आफ्ना मान्छे हुन्छन् र त्यसलाई भोट हाल्छन् या बहुमत हुन्छ त्यही मान्छे नेता हुन्छ त्यस्तो प्रकारको तपाईँको प्रवृत्ति भने तपाईँकी छोरीमा लागु हुने भयो सुख सुविधाको मालिक हुन् तपाईँकी छोरीका बुध ग्रह बुध बाह्रमा गएन बस्यो बुध बस्ने ठाउँमा राहुको प्रवेश भयो जीवनमा धेरै उताप चढावहरू खेप्दै तपाईँको छोरी अगाडि बढ्नुपर्ने भयो किनकि सुख स्थानमा राहु छ त्यसले जीवनमा सुखसँग बस्न दिँदैन जीवन यस्तै यस्तै हुन्छ स्थानमा बसेका राहुको सन्तान विद्याको मालिक हो तपाईँकै छोरीको चन्द्रमा गर चन्द्रमा आफ्नै घरको भयो त्यसले गर्दा तपाईँकै छोरीका सन्तान साह्रै राम्रा भए विद्या पनि साह्रै राम्रो भयो यता निरोगी छन् तपाईँकै छोरीको विवाह बन्धनहरू र या विदेशका यात्राहरू सानै राम्रा भए आयु दीर्घायु हुनुभयो भाग्य बलियो भयो कर्म क्षेत्रमा गएन बृहस्पति बस्यो त्यो राम्रा कर्म बनाइदियो बाह्रमा सूर्य मङ्गल बुध र शनि शनिसन यसले अलिक कुलत साथीहरू नराम्रासँगहरू ठक्किने योगहरू तपाईँको छोरीमा धेरै वृद्धि हुँदै जानेछ किनकि सबैको विश्वास मान्ने मान्छे कहीँ न कहीँ ठक्किहाल्छ कर्कर राशि लग्न भएका व्यक्तिलाई उत्तरका ठाउँहरू र पूर्वका ठाउँहरू सेता र रात कपडाहरू जोडी वर्ष जोडी महिना जोडीवासै राम्रो वार्ग रूपमा गरिन्छन् ग्रह गतिमा तपाईँकी छोरी छब्बिस वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ अहिले छब्बिस बसन्त पार गरिसक्नुभयो तपाईँकी छोरीले भने तपाईँको छोरीलाई ग्रह चलेको छ चौबिससम्म बुध भन्ने ग्रह चलेको छ भने अट्ठाइससम्म केतु भन्ने ग्रह चलेको छ केतु त राम्रै ग्रह हो बुध त साह्रै राम्रो ग्रह थियो तर अहिले केतुका दशामा तपाईँकी छोरी चल्दै हुनुहुन्छ थोरै खराब ग्रह चलेको छ भने बुझ्नु पऱ्यो तपाईँले अट्ठाइसदेखि बाइलसम्म राम्रा ग्रह चल्दैछन् त्यतिखेर प्रगति उन्नति राम्रो कामहरू तपाईँ छोरीले पक्कै गर्नेछ तपाईँलाई धन्यवाद दसैँ हामी कार्यक्रम ग्रहफलमा छौँ कार्यक्रम ग्रहफलमा कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हेलो नमस्कार नमस्कार कहाँदेखि <coughs> को बोल्दै हुनुहुन्छ म बर्दिया भुरी गाउँबाट शङ्कर गौतम बर्दियाको भुरी गाउँदेखि शङ्कर गौतम हामीसँग जोडिनुभयो र कसको लागि जान चाहनु भएको छ ल तपाईँको कति कति जन्म हो सबै भन्नुहोस् हामीलाई साल कति महिना कति गते तपाईँको उन्तिस गते र तपाईँको जेठ दुईको महिना र दुई हजार पचास साल भनेर तपाईँले हामीलाई फोन गर्दै हुनुहुन्छ अनि समय कतिखेर होला बिहान साढे तिन बिहानको साढे तिन भने तपाईँको अट्ठाइस गति राति हुन्छ है यो उन्तिस गति हुँदैन किनकि उज्यालो नहुँदै हामीले धेरै पटक यो बोलिसक्यौँ तपाईँले सायद हाम्रो कार्यक्रम हेरेर हेरेको भए यो तपाईँको कुरा बुझ्नुहुन्छ सूर्य उदय नहुँदासम्म यो पहिलो दिन मानिन्छ त्यस कारणले सूर्य उदयसँग अहिले त अमेरिका अर्को दिन भइगयो त्यस्तो त बिग्रिहाल्छ त्यस कारणले तपाईँले यो सूर्य उदयसँग सबै देशहरू चलेका हुन्छन् एएम पिएम हामीले विद्या लागि बनाएका हौँ त्यस कारणले तपाईँको त बिहिबार भन्ने तपाईँले बुझ्नु पऱ्यो बिहिबारका राति र तपाईँको नाम आयो सागर के नाम राख्नु भएको छ नाम सोम, सोम हुँदैन सा हुन्छ तपाईँको कुम्भ राशि भयो सोबाट पनि कुम्भ राशि आउँछ अलिकति तलमाथि अक्षर पढ्न गयो हिसाब बिग्रियो छ घन्टाको हिसाब बिग्रियो तपाईँको चिनामा छ घन्टा हिसाब मिलेन किनकि यो गणित हो गणितमा त एक एक दुई हुन्छ दुई दुई चार हुन्छ तपाईँले यो बुझेकै कुरा हो ज्योतिष शास्त्र गणितकै कुरा हुन्छ अनि अब के के कुरा जान चाहन्छु ल फटाफट भन्नुहोस् सबै कुराहरू भनिदिन्छु म तर तपाईँले एनटिपी कोलपुर हेर्नुलाई है तप को कुम्भ राशि हो मेष लग्न हो लग्ने सुन मंगल मङ्गलको भूमिका निचो भयो मङ्गल कमजोर भयो मङ्गल सुख स्थानमा गएर एकदमै कमजोर हुन गयो जो व्यक्ति कमजोर छ त्यसले प्रगति गर्न सक्दैन तपाईँको मङ्गल पनि कमजोर भयो लग्नाधीश कमजोर भयो त्यसले कमजोर विचार हो सानो मन सानो आत्मा सानो सोचाइ एकदम सानो कातरपना तपाईँमा वृद्धि गर्दै जाने भयो जब व्यक्तिको मङ्गल कमजोर हुन्छ पार्टनर कुराहरू टुक्री बुक्रीको माहरू कुराहरू भयो पत्नीसँग धेरै राम्रो सम्बन्ध रहन सक्दैन आमासँग पनि राम्रो सम्बन्ध रहन सक्दैन सानो विचार तपाईँमालाई दिने भयो मङ्गलले गर्दा मङ्गललाई उठाउनु पर्ने भयो मङ्गलबारको दिन या हनुमान चालिसका किताबहरू तपाईँले पक्कै पनि पढ्नुहोला अरू शैलीको बनावट डिजाइन सुन्दरता तपाईँकोमा रूप रङ सबै कुरा राम्रो भयो किनकि लग्नमा शुक्र बस्यो शुक्रोबावि बुधोबावि जीवोबा यति केन्द्रका पुमान जात दीर्घायु गोन्डमा राजावल्लभ साह्रै राम्रो व्यक्ति हुनुभयो भनेर तपाईँलाई वृर जातकको चौध अध्यायको चार सिलुपले भरिसक्यो धनको मालिकको तपाईँको शुक्र ग्रह शुक्र अति राम्रो छ तर शुक्र बस्ने ठाउँमा सूर्य केतुसँग बस्यो सूर्य बिग्रियो सरकारी जागिरी सरकारी ढुकुटी खाने पिता पुर्खाको सम्पत्तिलाई राम्रो बनाउने त्यसमा बस्ने साथीभाइहरू धेरै बनाउने हड्डीसँग हड्डी बलियो बनाउने ग्रह शुक्रै हो त्यो शुक्र कमजोर भयो त्यसले गर्दा तपाईँका यी पक्षहरू थोरै कमजोर हुन जाने जाने भए प्राकमको कारक तर बुधो बुध आफ्नै घरको भयो दाई भाइको तालमेल रगतका नाता गाउँको इष्टमित्र आफन्तमा तपाईँ राम्रो व्यक्ति बन्नुभयो पिताको कुरा मात्रै रह्यो त्यहाँ अलि बाहिर गयो अरू कुरा पनि तपाईँको राम्रो रह्यो सुख सुविधाको मालिक कुनै चन्द्रमा चन्द्रमा शत्रुका हार गएन बसेँ मैले अघि न पनि भनेँ चन्द्रमा बस्ने ठाउँमा मङ्गलको प्रवेश भयो तपाईँका जीवनमा धेरै किसिमका सुख सुविधाहरू अगाडि आउने भए तर तपाईँ मङ्गल कमजोर भएको प्रकृतिले गर्दा ती सुख सुविधाहरूलाई राम्रोसँग तपाईँले आर्जन गर्न या त्यसलाई सम्माउन नसक्ने योग तपाईँमा रह्यो सन्तान विद्याको मालिकको तपाईँको लागि सूर्य सूर्य त बिग्रिहाल्यो मैले अघि नै पनि भने तर सूर्य बस्ने ठाउँमा बृहस्वनीको पुरना दृष्टि पर्यो त्यस कारणले तपाईँको विद्या विवेक साह्रै राम्रो भयो सन्तानै साह्रै राम्रा हुन्छन् तपाईँका तपाईँको अलिकति छैठौँको बृहस्पतिले राम्रो सम्बन्ध त बनाइदिने भयो तर मामासँग सम्बन्ध भने बिग्रिँदै जान सक्ने भयो व्यापार बिजनेस र तपाईँको विदेशका यात्राहरूको मालिकको शुक्र शुक्रले आफ्नै घरलाई दियो शुक्र बलियो भयो त्यसले गर्दा तपाईँका यी पक्षहरू साह्रै राम्रो भए आयुमा राहु गइन बस्यो जोड्नेका समस्याहरू पेटका समस्याहरू वृद्धि हुँदै जाने भए भने भाग्य बलियो भयो कर्म क्षेत्रका मालिक हुन् तपाईँको लागि शनि शनि बलियो भयो कर्म धेरै गर्नुपर्ने भयो तपाईँले मिहिनेतको फल मिठो हुन्छ घट्दै जानुहोला लाभी स्थान बसेको शनि अति राम्रो भयो शनि र चन्द्रमालाई एक आपसमा नमिल्ने ग्रह मानिन्छ ती दुईवटा ग्रह बसेका छन् त्यसले गर्दा तपाईँ एउटै लाई अङ्गाले अगाडि बढ्नु होला कुम्भ राशि लग्न भएका व्यक्तिलाई पश्चिम र दक्षिणका ठाउँहरू काला र रा रात कपडाहरू बिजुली वर्ष बिजुली महिना बिजुलीवासै राम्रा बारका रूपमा गरिन्छन् ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ पैँतिससम्म शनि भन्ने ग्रह चल्दैछ अहिले त बृहस्पतिमा हुनुहुन्छ बृहस्पति राम्रो ग्रह हो बृहस्पतिले प्रगति हुनु तपाईँलाई पक्कै पनि बनाउँछ बाइस वर्षसम्म बाइसदेखि पैँतिससम्म शनि भन्ने ग्रह चल्दैछ शनि प्रकृतिको न्यायाधीश हुन त तपाईँको चिनामा उचो छ प्रगति पक्कै पनि गर्नेछ राम्रा असल सुन्दर काम गर्दै अगाडि बढ्नुहोला तपाईँ तपाईँलाई धन्यवाद दर्शबिन हामी कार्यक्रम ग्रहफलमा छौँ फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर नमस्कार कहाँदेखि को बोल्दै हुनुहुन्छ जिल्लादेखि देवबहादुर सुनार अनि कसको लागि जान चाहनुभयो ल तपाईँको जन्मिदिनु भन न कति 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 महिना हो साल एक गते तपाईँको छको महिना दुई हजार अडतिस साल भन्नुभयो है हजुर अनि समय भन्नुहोस् समय बिहान पाँच बजे बिहानको पाँच बजे हजुर जो जन्मिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा बिहिबार बिहान भन्ने बुझ्नु पऱ्यो नै नाइ चोबाट आउँछ नाउँ छोपी लाल भन्ने नाउँ आउँछ के नाम भन्नुभयो तपाईँले दोर्णबीर मिल्दैन देदो हो चाचिरे हो ती हुन्छ चुचे चोला असुनी नक्षत्रमा जन्मिनु भयो तपाईँ अलिकति भुलियो त्यो तपाईँको कमसेकम छ चा, छत्तिस चा, घन्टाको फरक हुन गयो त्यस कारणले तपाईँको त्यो हिसाब भुलेको हो अब कसरी त्यो दिन नक्षत्र तपाईँको खपिएका छन् त्यसले हिसाब तलब गडबडी भयो होला तपाईँको नाउँ त मेष राशि चोबार नाउँ आउँछ त्यस्तो नाम आउँदैन तपाईँले भनेअनुसारको अनि ल भन्नुहोस् तपाईँले अब के के कुरा जान चाहनुहुन्छ मलाई त आफ्नो जीवन मलाई त आफ्नो भविष्यवामा आउने व्यापार व्यवसायमा के कस्तो होला भनेर जान्न चाहन्छु ल सबै कुरामा भनिदिन्छु तपाईँले एनटिबी कोहलपुर हेर्नुहोस् तपाईँको मेष राशि हो तपाईँलाई आधा एनटिबी कोहलपुरले सबै कुरा भनिदिन्छ तपाईँ यसो हेर्नुलाई है तपाईँको मेष राशि हुन गयो जब चोबार नआउँछ भने त्यसको मेष राशि हुन्छ भने कन्या लग्न हो लग्नेश तपाईँको लागि बुध हो आफ्नै घरको भयो मिठो हुनुभयो राम्रो हुनुभयो असल हुनुभयो सभ्य हुनुभयो तर बल्ल तपाईँको अहिले नाम पत्ता लाग्यो तपाईँको मीन राशि होइन मेष राशि हो तपाईँलाई यो स्मरण होस् सुन्दर व्यक्ति आफमा राम्रो भएको बलियो भएको सफा हृदय भएको व्यक्तिका रूपमा तपाईँ गरिनुहुन्छ त्यस्तो व्यक्तिको प्रगति धेरै हुँदैन सबैलाई सहयोग गर्छ आफू लास्टमा अप्ठ्यारो परेको हुन्छ यो सबै ठाउँमा यस्तै प्रकृति हुन्छ ग्रहका भूमिकाहरू धनको मालिक हो तपाईँको शुक्र गर शुक्रमा शनि उचो भयो प्रशस्त सम्पत्तिका योगहरू तपाईँलाई भेटिएका छन् तर सम्पत्ति कति आर्जन गर्न सक्नुहुन्छ तपाईँ कौँलो दिलको व्यक्ति कौँलो मनको व्यक्ति अरू अरूलाई पनि सहयोग गर्न सक्ने इच्छा जाहेर भएको व्यक्ति त्यसले गर्दा केही पछि हट्नुपर्छ आफ्नो काम गर्दा अर्काको काम गरिन्छ त्यसले गर्दा घाटा त भइहाल्छ नै प्राक्रमको कारक र तपाईँको मङ्गल हो मङ्गलको भूमिका राम्रो भएन मङ्गल निचो भयो अघि नै राहुसँग बसेको थिएन राहुसँग बस्यो धन्तुका आरोयोग बनाइदियो त्यसले गर्दा दाई भाइको तालमेल या आफ्नै नाता गोताबाट आफ्नै इष्टमित्रबाट ठुलो धोका तपाईँ जीवनमा पाउनुपर्ने भयो पाइराख्नु भएको होला सुख सुविधाको मालिकको तपाईँको बृहस्पति बृहस्पति लग्नमा भएको हुनाले धेरै सुख सुविधाहरू तपाईँले प्रदान गर्न सक्नुहुन्छ विद्यामा त राहु बस्यो राहुले उच्च शिक्षा प्राप्त गर्दा राम्रो विद्या पढ्न जाँदा केही अप्ठ्यारा समस्याहरू अवरोधहरू आएर पढाइ छोड्नुपर्ने योग पनि तपाईँमा रहेको छ निरोगी हुन्छ रोग छैन तपाईँको लागि भने यतातिर व्यापार बिजनेस विदेशका यात्राहरू साह्रै राम्रा छन् तपाईँले सोध्नु भएको थियो आयुमा चन्द्रमा गएन बस्यो चन्द्रमा मङ्गलकाहार गएन बस्यो निधने निधने बाबी चिरिमजीवी भवित नर भन्ने योग परे तापनि चन्द्रमा अष्टम भएको मान्छे रगतसँगका रोगहरूमा केही अप्ठ्यारो समस्याहरू आउन सक्छन् रगत बिग्रिन सक्छ खानपिनमा पनि तपाईँले विचार गर्नुपर्ने भयो भाग्य बलियो छ कर्म क्षेत्रको माध्यको तपाईँको भूत राम्रा कर्म रहेका छन् तर कमाएको सम्पत्ति भने तपाईँले राम्रोसँग सदुपयोग गर्न नसक्ने योग रहेको छ किनकि मङ्गल राहुसँग गइन बसेको छ सूर्य बाह्रमा छ पिता पुर्खाको सम्पत्ति पनि तपाईँको लागि राम्रो छैन आँखामा थोरै समस्याहरू आउन सक्छन् सूर्यबाट बसेको छ तपाईँको लागि मेष राशि कन्यालग्न भएका व्यक्तिलाई दक्षिणका ठाउँहरू र उत्तरका ठाउँहरू रातार हरिया कपडाहरू बिजुली वर्ष बिजुली महिना बिजुरी बार साह्रै बारका रूपमा गरिन्छन् ग्रह गतिमा तपाईँ चल्दै हुनुहुन्छ यहाँ ग्रहको हिसाबले पैँतिस छत्तिस थीछ वर्षको हाराहारीमा चल्दै हुन्छ दुई हजार अडतिस साल भनेर हामीलाई फोन गर्नुभयो तपाईँको पैँतालिससम्म राहु भन्ने ग्रह चलेको छ तेत्तिसदेखि पैँतालिस त खराबै ग्रह हुन् राहु छाया गरौँ अप्ठ्यारो गरौँ अँध्यारो गरौँ त्यसकारण ले अध्यारोमा हिँड्दा केही चोटपटो लाग्न सक्छ उज्यालो चाहिन्छ तपाईँलाई पक्कै पनि त्यस कारणले राहुको बेला मान्छेले नेगेटिभ विचार पैदा हुन्छ नराम्रो कुराहरू धेरै सोच्छ चाहिने कुराहरू सोच्दै सोध्दैन त्यस कारण राहुका दशा आए भनेर बुझ्नुपर्छ राहुको पूजा गर्दै या राहुको जप मन्त्र गर्दै अगाडि बढ्नुहोला तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रहफलमा छौँ फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर कहाँदेखिको बोल्दै हुनुहुन्छ दर्शन कहाँदेखिको बोल्दै हुनुहुन्छ कोलपुर दुईदेखि नरेश बुढा थोकी छेत्री बुढा छेत्री कसको लागि जान चाहनुभयो ल छोराको जन्मविधि कति गते कति महिना कुन साल हो आठ गते बिहान चार बजे आठ गते तपाईँको छको महिना अनि दुई हजार साठी साल बिहानको तपाईँले भन्नुभयो कति चार बजे चार बजे। चार बजे भन्न बित्तिकै तपाईँको सात गते राति हो या आठ गते राति हो आठ गते उज्यालो भयो सात गते राति हुन्छ है भर्खर यस्तो कार्यक्रम एउटा भर्खर एउटा आएको थियो तपाईँले पनि त्यही भन्नुभयो बुधबार राति मा तपाईँले बुधबार राति मान्नुपर्छ र चतुर्दशी तिथिमा तिथिमा तपाईँका छोरा जन्मिनुभयो तपाईँका छोराको नौ टिकाराम आयो के नाम राख्नु भएको छ प्रकाश हुँदैन त्यो टिकाराम हुन्छ तपाईँको छ गते सात गते रातिको चिना हेराउनु पर्छ तपाईँले आठ गते रातिको हेराउनु भयो नौ गते उज्यालो भएपछि भन्ने कुरा बुझ्नुभयो हेर्ने मान्छेले यहाँनिर कुरा अनि आठ गते राति भन्नु न त त्यसो भए उज्यालो भएपछि नौ गयो भने हामी बुझ्छौँ यो चौबिस घन्टाको फरक पऱ्यो भने चिना कहाँ मिल्छ त्यहीमा धेरै चिना फरक परेका छन् बिहिबार राति औँसी तिथिमा जन्मिनुभयो तपाईँको छोरा हो बल्ल नाउँ पवित्र आयो अनि तपाईँलाई मैले यति कुरा बुझाउँदै थिएँ आठ गते राति हो या सात गते राति हो यसैमा धेरै चिनाहरू रातिका चिनाहरू बिग्रेका हुन्छन् गाउँघरमा पवित्र नाउ भयो तपाईँको है छोराको अँ पारस पवित्र एउटै हो प्रकाश भन्यो भने एउटै भयो ल भन्नुहोस् तपाईँको स्वाको लागि के के कुरा जान्न चाहनुहुन्छ अब यो ल ठिक छ तपाईँले एनटिबी कोलपुर म तपाईँको छोराको सबै कुराहरू भनिदिन्छु है तपाईँको छोराको कन्या राशि हो र सिंह लग्न हो लग्ने सुन्नु सूर्य धन स्थानमा गएर बसेँ तपाईँको सूर्यका ठाउँमा बृहस्पतिको प्रवेश भयो साह्रै राम्रो हुनुभयो तपाईँको छोरा असल हुनुभयो सुन्दर हुनुभयो भित्री आत्मा राम्रो दिल राम्रो विचार राम्रो बोल्ने कला क्षमता तपाईँका छोरामा सबै राम्रो भयो आठ गते रातिका तपाईँका छोरा हुनुभयो उज्जवल भई मात्रै नौ जान्छ र धनको मालिकको तपाईँको छोराको बुध गर बुध सूर्यसँग चन्द्रमा घर गएन बस्यो त्यसले गर्दा तपाईँको छोराले प्रशस्त पैसा कमाउन सक्नुहुन्छ पैसा कमा कमाउनको लागि विचार राम्रो हुनुपर्छ बोली राम्रो हुनुपर्छ भाषा हुन राम्रो हुनुपर्छ र तपाईँको छोराको त्यस्तो किसिमको कुटनीतिक पारा पनि हुनुपर्छ सोझ आउनु लागि घिउ आउ कहिले पनि आउँदैन धेरै पैसा कमाउने मान्छेले केही कुटनीतिक गरेकै के हुन्छन् या सोझोस् या बाङ्गोस् यो तपाईँको छोरामा लागु हुन्छ किनकि कुटनीतिक ग्रह चन्द्रमा सूर्यसँग गएन बस्यो शुक्र पनि त्यही ठाउँमा छ तिनवटा ग्रहको भूमिकालाई कुटनीतिक पाराको भूमिका मानिन्छ यो भूमिका तपाईँ छोरासँग छ यसले तपाईँका छोरालाई यस्तो किसिमको बाटो पक्कै पनि पहिलाइदिन्छ प्राक्रमको कारक र तपाईँको छोराको शुक्र शुक्रग्रह हो शुक्र बस्ने ठाउँमा केतुको परिवेश भयो तर दाई भाइ रगतका नाता गाउँघर छिमेकी इष्टमित्र भने तपाईँका छोरा त्यति अगाडि बढ्न नसक्ने यो ग्रह हुन्छ किनकि कुटनीतिक पाराको व्यक्तिलाई केही न केही कुरा थाहा हुन्छ अलिकति पछि हट्नुपर्छ रगतका नातामा सुख सुविधाको मालीको मङ्गल मङ्गल त छैठुमा छ धेरै किसिमका सुख सुविधा तपाईँका छोरालाई भेट्न सक्छन् तर नातागोता आफन्तै बाट कटौती भएको कारणले गर्दा केही पश्चाचाप तपाईँ छोरालाई जीवन हुनसक्छ सन्तान विद्याको मालेको तपाईँको छोराको बृहस्पति बृहस्पति यता केन्द्रमा छ त्यसले विद्यालाई त्यही घरलाई दृष्टि दियो त्यस कारणले तपाईँका छोराको विद्या विवेक साह्रै राम्रो भयो यता निरोगी हुन्छ रोग छैन महँगले गर्दा केही अलि अहमता घमण्डीपना तपाईँको छोरामा रहेको होला बोल्ने कला अलि बढी ठुलो जोरसोर तपाईँको छोरामा रहेको छ भने यता भाग्य बलियो छ कर्म क्षेत्रका आयुमा बृहस्पति गइन बस्यो पूर्ण आयुको तपाईँ छोरालाई बनाइदियो मिथुन कन्या राशि र सिंह लग्न भएका व्यक्तिलाई उत्तरका ठाउँहरू र पूर्वका ठाउँहरू हरिया र सेता कपडाहरू जोडी वर्ष जोडी महिना जोडी बा अरे राम्रा बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँका छोरालाई ग्रह यहाँ चल्दैछ सत्ताइससम्म आउँछ पन्ध्रसम्म मङ्गल थियो सत्ताइसदेखि अठतिससम्म बृहस्पति पनि ग्रह चल्छ चा। त्यतिखेरै प्रगति उन्नति राम्रा कामहरू तपाईँ छोले गर्न सक्नुहुन्छ तपाईँलाई धन्यवाद दसबिन हामी कार्यक्रम ग्रहफलमा छौँ कार्यक्रम ग्रहफलमा फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर नमस्कार गुरु नमस्कार कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर म मा, महेन्द्रनगर कञ्चनपुरदेखि हरिश बोलेको महेन्द्रनगर कञ्चनपुरदेखि हरिश कुँवर कँवर बोल्दै हुनुहुन्छ र कसको लागि जान चाहनुभयो म आफ्नो छोराको लागि ल छोराको जन्मिति दिनुहोस् कति गते होला

पच्चिस रातिको दुई बजेर रा, पच्चिस बजे मिनट मैले यहाँ यसो हान्नुपर्छ त्यस कारणले थोरै गडबडी सक्छ तपाईँलाई फेरि फेरि सोधेको होइन एकतिस मैले तिन र एक एकतिस मैले बुझिहालेँ निक्काइस एक्काइस एक एक हो एक्काइस हजुर अनि कहिले एकतिस कहिले एक्काइस हुनुहुन्छ ल ठिक छ एक्काइस अनि एक्काइस गते भन्नुभयो तपाईँले तपाईँको एक्काइस गते जो जनमिति भयो त्यसको आधारमा तपाईँको आइतबार राति भयो हो कि नै आइतबार राति र तपाईँको छोराको नाउँ टोबाट आउँछ के नाम राख्नु भएको छ होइन कन्या त कन्या राशि हो टोबाट आउँछ टोपी लाल भन्ने आउँछ टोबाट ल के के कुरा जान्न चाहन्छु ल फटाफट गर्नुहोस् भाग्य अनि स्वास्थ्य समग्रमा होला ल म सबै कुरा बताइदिन्छु तपाईँले एनटिपी कोलपुर हेर्नुहोस् है हजुर हजुर तपाईँको कन्या राशि हो र रा कुम्भ लग्न हो लग्ने सुन शनि शनिको भूमिका राम्रो भयो असल हुनुभयो सुन्दर हुनुभयो तपाईँका छोरा भित्री आत्मा राम्रो भयो दिल राम्रो भयो विचार राम्रो भयो र तपाईँका छोराका यी पक्षहरू सबै राम्रा हुन सक्ने भए मालिक अलिकन तपाईँका छोराको लागि बृहस्पति बृहस्पतिको भूमिका बारेमा गएन बस्यो त्यसले धन कमाउने योगहरू धनका स्रोतहरू कमाउन अलि मुस्किल अलि गाह्रो अलि मिहिनेत चाहिँ गर्नुपर्ने भन्ने सङ्केत गर्यो पराक्रमको कारक र तपाईँको मङ्गल हो मङ्गल बस्ने ठाउँमा सूर्य उच्च भयो सरकारी जागिरी सरकारी ढुकुटी तपाईँका छलाई पक्का रहन सक्ने भई पराक्रम साह्रै राम्रो छ दाई दाइभाइ गाउँघर इष्टमित्रको तालमेल भने मिठो तपाईँको छले मिलाउन सक्ने भए सुख सुविधाको मालिकको शुक्र सुक्र आफ्नै घरको भयो त्यसले बल बल दियो त्यसले कारणले तपाईँका छोराले प्रशस्त किसानका जीवनमा सुख सुविधा भेटाउन सक्नुहुन्छ विद्यामा त राहु छ राहुले गर्दा धेरै विद्याहरू तपाईँका छ कटौती हुन सक्छन् उच्च शिक्षा प्राप्त गर्दा समस्याहरू आउन सक्छ तब का छोरा को लगी भने यता निरोगी हुन्छ रोग छैन विवाह बन्धनको मालिकको तपाईँको छोराको सूर्य गर सूर्य उच्चो भएको हुनाले राम्ररी बुहारी तपाईँ खाएर आउँछन् व्यापार विनिस साह्रै राम्रो हुन्छ तपाईँको छोराको लागि विदेशका यात्रा त अति राम्रा छन् अब डब्बल परेका छन् तर आयुमा गएर चन्द्रमा बस्यो अलि रोगीपना बनाइदियो चन्द्रमाले रोगीपना बनाउँछ बना बना तपाईँको छोरालाई यो तपाईँले विचार गर्नुहोला भाग्य बलियो छ कर्म क्षेत्रको मालिकको मङ्गल राम्रा कर्महरू तपाईँ छोराले गर्न सक्नुहुन्छ बारमा तिनवटा गर बसेका छन् शिर पीडा हुनसक्छ केही समयपछि या अलिकति अप्ठ्यारो समस्या आउन सक्छन् पाट्ने काममा केही खतरा पनि हुनसक्छ तपाईँका छोरालाई त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो कन्या राशि र कुम्भ लग्न भएका व्यक्तिलाई प दक्षिणका ठाउँहरू र पश्चिमका ठाउँहरू काला र हरिया कपडाहरू जोडी वर्ष जोडी महिना जोडीबार साह्रै राम्रा बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईका छोरा त यही सालका हुनुभयो 2077 हजार सतहत्तर साल भनेर भन्नुभयो पाँच छ महिनाको हुनुभयो अहिले भने हुनु चार वर्षसम्म सूर्य भनि ग्रह चलेका छन् सातसम्म सिद्धा छन् साह्रै राम्रा ग्रह छन् तपाईँका छोराका लागि बालकालमा राम्रो प्रगति उन्नति गर्ने ग्रहहरू पनि छन् तीनटा ग्रह सूर्य त उचै भएन बस्यो राम्रा असल बालकलाई राम्रा असल सुन्दर संस्कार सभ्यता सिकाउँदै अगाडि बढाउनला तपाईलाई धन्यवाद दर्शबिन हामी कार्यक्रम लास्ट हाम आम, हामी तपाईँ दसैँ दिन हामी कार्यक्रम ग्रह फलमा छौँ र हामीले लास्ट कलर लिन लिन गइराखेका छौँ अब हाम्रो समय थोरै छ त्यस कारणले एउटा मात्रै हामी फोन लिन गइराखेका छौँ कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो नमस्कार न, नमस्कार कहाँदेखि को बोल्दै हुनुहुन्छ हुनुहुन्छदेखि काठमाडौँदेखि भन्नुहोस् तपाईँको नाम के हो मेरो नाम सोमकान्त अधिकारीले अधिकारी तपाईँलाई हामीलाई काठमाडौँदेखि सम्झिनुभयो फोन गर्नुभयो ल भन्नुहोस् कसको लागि जान चाहनुभयो ल तपाईँको जन्मिति कति होइन बाइस गते, गते र तपाईँको तिनको महिना दुई हजार कति साल भन्नुभयो समय बिहान उज्यालो नहुँदै बाइस गते राति कि एक्काइस गते राति थे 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 देखा। देखा। बास बास हो यसरी भन्नु पऱ्यो यसरी भन्नु भने हामीलाई सजिलो हुन्छ जो जनमिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको सोमबार राति भन्ने बुझियो होइन र अधिकारी हुनुभयो तपाईँको नाम आयो पेट काट्यो खबाट तर पुष्कर हुन जान्छ के नाम राख्नु भएको छ सोमकान्तै राम सोमकान्तै हो सोमकान्त त्यही पेट काट्यो सवबाट तपाईँ सोमकान्त राख्नु भएको पेट काट्यो सवबाट उच्चारण हुँदैन पुष्कर राख्नुलाई कन्या राशि हुन्छ है तपाईँको नाम ल कन्या राशि हुन गयो अनि के के कुरा जान चाहन्छु ल हौ फटाफट भन्नुहोस् सबै ग्रह तपाईँका राम्रा छन् तपाईँले एनडिबी कोलपुर हेर्नुहोस् है हजुर तपाईँको कन्या राशि हो सोमकान्त नाउँ हुँदैन पेट कार्य स्वबाट उच्चारण गर्न खोज्नुभयो होला पेट काट्यो सबाट उच्चारण हुँदैन वेदमा स भनिन्छ भने अन्त ख पनि भनिन्छ त्यसलाई ते त्यस कारणले तपाईँको सोझो नाम पुष्कर राख्नु होला किनकि पुष नाथ हस्ता हुन्छ यसमा धेरै मान्छेहरू फरक परेका छन् यो हस्ता नक्षत्र भएका व्यक्तिहरूलाई धेरै ग्रहहरूमा कसैले चाहिँ पेट काट्यो खलाई कुम्भ राशि भन्छ मकर राशि हो मेरो खबाट नाम भन्नुहुन्छ अणा अणा प्रसाद शर्मा लेख्नुभएको हुन्छ कहीँ यो नक्षत्रका नाममा जन्मिएका व्यक्तिहरू त्यति राम्रो गुरु पढ्नु भएन भने नाउँ गडबडी भएको हुन्छ त्यस कारणले तपाईँको नाउँ सोमकान्त राख्ने बित्ति त कुम्भ राशि आउँछ त्यो नाम होइन ना तपाईँको त्यहाँ कन्या राशि हो त्यस कारण तपाईँले पुष्कर पुष नाट हस्ता नक्षत्र परेको हुनाले पुष्कर राख्नुहोला अनि त्यसपछि तपाईँलाई सबै कुरा सरल हुन्छ तपाईँको कन्या राशि हो र वृख लग्न हो लग्ने सुन तपाईँको लागि शुक्र शुक्रको भूमिका मिठो भयो राम्रो हुनुभयो असल हुनुभयो सुन्दर हुनुभयो भित्तृआ आत्मा राम्रो भयो राम्रो भयो विचार राम्रो बोल्ने कला क्षमता तपाईँमा सबै राम्रो भयो किनकि शुक्र राम्रो भयो शुक्रलाई हेरेर हामी बोल्ने हो तपाईँका यी पक्षहरू पनि राम्रा भए धनको मालिक तपाईँको लागि बुध गर बुध भनी अलिक कमजोर भयो बुद्ध चन्द्रमा गाह्रो गइन बस्यो चन्द्रमालाई बुधले शत्रु मान्छ त्यस कारण प्रशस्त सम्पत्तिका योगहरू तपाईँलाई रहेका छैनन् थोरै मिहिनेत र परिश्रम चाहिँ तपाईँले गर्नुपर्ने भयो प्राक्रमको कारक तपाईँको चन्द्रमा हो चन्द्रमाको भूमिका अति मिठो छैन त्यस कारणले दाई तालमेल रगतका नाता गाउँघर इष्टमित्र आफन्त फु जहाँ जन्मेको हुनुहुन्छ जहाँ जन्मभूमि छ त्यो भूमि तपाईँको लागि त्यति मिठो नरहन सक्ने भयो किनकि चन्द्रमा त्यस्तै तरिकाले बस्यो सुख सुविधाको मालीको तपाईँको सूर्य ग्रह सूर्य बस्ने ठाउँमा बृहस्पति बलवान भयो त्यसले अष्टममा यता भाग्य स्थानमा कर्म क्षेत्रमा र बाह्रमा दृष्टि दियो बृहस्पति त ग्रहको पनि ग्रह हो त्यसले गर्दा तपाईँको आयु पनि पूर्ण भयो भाग्य पनि राम्रो भयो सबै कुराहरू तपाईँलाई बृहस्पतिले पूर्ण गर्ने भयो यतातिर तपाईँको कन्या रा विद्या र सन्तानको मालीको बुध बुधमा चन्द्रमा बस्यो अलि विद्यामा केही अप्ठ्यारो समस्याहरू आउन सक्ने भए थोरै विद्या भए पनि तपाईँले प्रगत चाहिँ बेसरी गर्न सक्ने हुनुभयो आ निरोगी हुन्छ रोग छैन विवाह बन्धनको मारिएको तपाईँको मङ्गल मङ्गल बाह्रमा छ श्रीमती साह्रै राम्ररी ल्याउने हुनुभयो तर जीवनभरि श्रीमतीकै बसमा बस्नुपर्ने भयो किनकि बाह्र मङ्गल भएको मान्छेहरू प्रायः श्रीमतीका बसमा श्रीमतीका अन्डरमा बसेका देखिन्छन् त्यस्तो अन्डर पनि तपाईँलाई रहन सक्ने भयो आयुमा राहु भयो जोड्नेका समस्याहरू र तपाईँको पाइल्सेका रोगहरू केही समयपछि तपाईँका देखा पर्न सक्ने भए भाग्यम बलिष्टे सकलम बलिष्ठम भाग्य विनिष्ठ सकलम भाग्य साह्रै राम्रो भयो तपाईँको कर्म क्षेत्रको मालिकको तपाईँको शनि राम्रा कर्महरू उद्यमहरू फ्याक्ट्रीहरू कम्पनीहरू तपाईँका लागि उत्तम भए भने भाग्य बलियो छ तपाईँका लागि साह्रै राम्रा ग्रहहरू छन् कन्या राशि विश्वलग्न भएका व्यक्तिलाई उत्तर र काठाउँ र पूर्वका ठाउँहरू हरिएर रात कपडाहरू जोरी वर्ष जोरी महिना जोरी बा साह्रै राम्रा बारका रूपमा गरिन्छन् ग्रह गतिमा तपाईँलाई ग्रह यहाँ चल्दैछ तेइससम्म राहु राहु पछि चौतिससम्म बृहस्पति भन्ने ग्रह चल्दैछ राम्रा प्रगति उन्नति गर्ने ग्रह बृहस्पति आउँदैछ राम्रा असल सुन्दर काम गर्दै अगाडि बढ्नुहोला तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रहफलमा छौँ आजको समय सिद्धिसकेको छ फेरि अर्को हप्ता तपाईँको यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस् नमस्ते हेर्दै गयौँला एनटिभी कोहलपुर